झन्डै पारस्य अस्ति बाजा बजाए डन आयो डन जा मुला भन राजा हो राजा बजाइदिन्छ बाजा भन्नु झन्डै पारस्य अस्ति बाजा बजाए ख्यास पुतली ख्यास पुतली यसपालीको तीज बरै ख्यास पुतली यसपालीको तीज बरै ख्यास पुतली दुर्गा थापालाई जुत्ता कमाला लाउनु पर्छ पर्दै सिधा भन्नुस् त तपाई राम्रो कलाकार बन्नियो भने संगीत सिक्नुस् दुई तीन महिना भने देखि गाउँमा गएर भइसक्छ अ चलाउनुस् पनि जी दुर्गा थापालाई यो तीजमा तपाईले के उपहार दिनुहुन्छ गुनी चोली दिनुहुन्छ कि के दिनुहुन्छ नमस्कार आदरणीय दर्शकहरु यहाँले फ्रेममा देखिसक्नु भयो यो राजनीतिक तथा विश्लेषक पुण्य गौतम तथा अर्का नेपाली चाली भनेर चिनेका एकजना युवा हुनुहुन्छ उहाँको नाम तिलक काकी यहाँ दुबईलाई खबर नेपालीको हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार थ्याङ्क यू सो मच पुण्यजी दुर्गेश थापाले जुन अहिले गीत गाएर भनेर आइरहेको छ नि कन्ट्रोभर्सीमा आइरहेको छ र जनताहरूले सबै युवाहरूले भनेको छ दुर्गेश थापा पनि कलाकार हो एउटा संस्कृति र राष्ट्र भान्ने भरुवा भनिरहेको छ क्या पुण्यजी यो सुन्दाखेरि तपाईँलाई चाहिँ कति मनमा चित्त दुख्यो भन्नुहोस् त दुर्गेश थापा खुदले आफ्नो मूल्याङ्कन गर्दाखेरि म आलु जस्तो गायक भन्नुभएको छ आलु जस्तो गायकको मतलब के हो भने म उत्कृष्ट गायक हुँ भनेर उहाँले दावी गरेको अवस्था होइन उहाँ के हो मोडल हो म्युजिक भिडियोको एउटा डान्सर हो मेरो जन्मदिन सेलिब्रेसन गर्न दुर्गेश पल साहहरू आउनुभएको थियो म त्यो दिनहरू सम्झिन्छु उहाँले त्यतिखेर पनि भन्नुभएको थियो र एक ताका यस्तो थियो कि ऋषि धमालाको प्रोग्राममा आएर नारायण गोपालको गीतलाई भक्त राजा छेरेको भन्नु अर्को कन्ट्रोभर्सी म तपाईँलाई बताउन चाहन्छु दुर्गेश थापाको सुन्नुहोस् अर्को म तपाईँलाई बताउन चाहन्छु ह ह माले ह ह ह ह तारे ह ह हरियो डाँडामाथि हलो जोत्ने साथी ह ह तारे ह ह तिखे ह ह जनकवि केशरी धर्मराज थापाको यो गीतलाई उहाँले के गरिदिनु हो के गरिदिनु हो तोड मरोड गर्नु हो यो त तपाईँलाई थाहा छ नि नेपाली सङ्गीत आकाशको एउटा उत्कृष्टतम गीतमध्ये एक हो यो धर्मराज थापाको अनि अर्को कुरो पनि तपाईँलाई थाहा छ डन आयो डन जा मुला भन राजा हो राजा बजाइदिन्छ बाजा भन्नु हो झन्डै पारस्य अस्ति बाजा बजाए भनाइको मतलब उहाँको गीत अब अर्को कुरो बिच बिचमा भन्ने लिनुभयो पोहोर साल मैले एउटा उहाँलाई त अलिकति मैले सेन्स अफ ह्युमर पैदा गरी भनेको कुरा पनि उहाँले टिकटकमा डुएट गर्नुहुँदो रहेछ ह्याप्पी तिहार चिसो बियर के हो दुर्गेशजी यस्तो पनि गीत हुन्छ भनेर मैले व्यङ्ग्य गरेको एक्सको छम्मा जस्तै उहाँले सेयर गर्नुभएछ त्यो म तपाईँलाई के भन्न चाहन्छु भने अहिले दुर्गेश थापा जुन कन्ट्रोभर्सीमा पर्नु भएको छ यो ठ्याक्क गीत पनि भन्नुहोस् पुनेजी ख्यास पुतली ख्यास पुतली भन्ने म त्यो पुरा गीत गाउन चाहिँ सक्दिनँ यसको सन्दर्भ के छ भने तिजमा यसपटक चेलीबेटीहरूको दशा भनेको ख्यास पुतली जस्तो हुन्छ किनभने कोरोनाको कहर छ यो वडै किन राखियो राख्यो जस्तै अर्को हिस्स पुतली भन्ने हुँदैन पहिलो कुरो त यो नारीहरूलाई पुतलीको प्रतीकमा प्रयोग गर्नु भनेको नारीहरू प्रतिको अपमान हो म तपाईँलाई भन्छु टाला टुली बाटुली कति राम्रै पुतली भन्छ नि कतिपयको नामै पुतली छ यो पुतली भनेको भाँडाकुटीको प्रतीकमा पुनेजी त्यसो भने दुर्गे थापालाई नेपाली महिलाहरूले अहिले तिज पनि आइरहेको छ र तिज भनेको नेपालको नेपाली महिलाहरूको चाडपर्व भएको हुनाले नेपाली महिलाहरूले दुर्गेश थापालाई जुत्ताको माला लाउनु पर्छ पर्दैछ सिधा भन्नुहोस् त एउटा कुरो के भने म त्यसरी कठोर भाषा प्रयोग गर्दिनँ तर दुर्गेश थापाले नाम होस् या बदनाम गुमनाम कसै कहिले नहोस् भनेर पब्लिसिटी स्टन्टको लागि यो फन्डा गरेको पनि हुनसक्छ किनभने हरेकचोटि मैले अस्ति फोन गरेर पनि उहाँलाई भनेको थिएँ
उहाँको एउटै ध्येय के हुँदो रहेछ भने कसरी हुन्छ मिलियन भ्यूज कमाउने मिलियन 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 करोडको क्लबमा प्रवेश गर्ने उहाँको यो उद्देश्य हो अब उहाँले सारे गम प ध नि स सा नि ध प भन्ने यो रागलाई समात्नु भएको छैन र एक हिसाबले भन्नु पर्दा कुटुम्ब कुटु भन्ने गीतले करोडौं भ्यूजको सलामी त खायो होला नारायण गोपालको लौ सुन म भन्छु मेरो राम कहानी यसले करोडौं भ्यूजको सलामी खाएको छैन तर महान गीतको रूपमा यो गीत दर्शकले जी अहिले तपाईको आवाज पनि सुन्दा स्वर पनि सुन्दा फेरि तपाईसँग चाहिँ ट्युसन कोचिङ लिन त दुर्गेश थापा आउनु पर्ने रहेछ किन भन्दाखेरि उसले गीत गाएको गीतहरू पनि त्यहाँ देख्नु सुन्नु हुन्छ हैन अब त्यो उसको त हामीले पनि सुनिरहेको छौ हामी भन्न पनि डराउनु हुँदैन कि उसको न त सातवटा सुर हुन्छ दुईटा सुरको नोट पनि लाग्दैन होला त्यतिसम्म चाहिँ एउटा डिजास्टर भ्वाइस लिएर नेपालमा कलाकार भइरहने त्यसपछि उसको अडियो सुनिदिन पर्ने त्यसपछि यसरी कन्ट्रोभर्सी पनि भइदिनु पर्ने सोसाइटीले नै डिजास्टर गरिदिने भनेपछि यस्ता दुर्गेश थापा जस्तालाई कारवाही मात्रै गरेर हुन्छ चिन्ता नगर्नुहोस् कुनै समय तपाईँको पनि जवानीका दिनहरू सम्झिनुहोस् नै मलाई त्यही केटी चाहिन्छ जसरी भए पनि जे गरी भए पनि त्यही केटी चाहिन्छ भनेर लडीबुडी गरेको प्रकाश पौडेलजीको गीत सुन्नु भएको थियो अहिले त उहाँ सुगम सङ्गीतमा लाग्नुभयो भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने प्रकाश ओझाको गीत सुन्नु भएको आज तीमा लय थिए जस्तै प्रकाश होइन प्रकाश पौडेलको यही गीतमा लय थिए एउटा चाहिँ गाउँघरको एउटा चाहिँ म्युजिक थियो मिठासहरू थियो होइन आफ्नै के अरे मादलहरू प्रयोग गरिएको थियो तपाईँले अहिले भन्नुभएको प्रकाश अर्को फेरि प्रकाशै हुनुहुन्छ उहाँ पनि पूर्वतिरको उहाँले जुन चाहिँ नाइ मलाई त्यही केटी चाहिन्छ भने त्यो एउटा नेपालको एउटा चाहिँ कन्ट्रेस्टमा चाहिँ एउटा नयाँ युनिक थियो र सबैले स्वीकार पनि गरेको थियो त्यसमा पनि एउटा किसिमको चाहिँ वेस्टर्न पाराको ऱ्याप थियो भनेपछि यसमा त न वेस्टर्न पाराको भयो दुर्गेशले गाउनेमा न चाहिँ नेपालको सुहाउँदो भयो कि यसो भनिदिनुहोस् न हाँसको चाल न बकुल्लाको चाल गीत पनि यस्तो हुन्छ र भने जस्तो भयो त्यसकारण अर्को कुरो ख्यास पुतलीको अर्थ अश्लीलता बोध पनि हुन्छ भनेर कतिपय तर पनि यिनी मोडलको रूपमा र कलाकारको रूपमा चाहिँ प्रतिभाशाली होइन मोडल चाहिँ राम्रो मोडलिङ गर्ने केटा हो दुर्गेश थापा मोडलिङ गर्नुहोस् डान्स गर्नुहोस् तपाईँको भविष्य त्यसै भएछ अब अहिले त तिज आयो भने कसलाई आयो भने दुर्गेश थापालाई तिज आयो भन्ने कुरा ए सर तपाईँलाई एउटा कुरा थाहा छ नि तिजको लहर आयो बरिलै भन्दै झम्के बुलाकी छड्के तिलरी र पाउजो लगाएर हाम्रा आमा दिदी बहिनीहरू छम छम नाप्थे कतिपय यस्ता गीत हुन्छ जो पुरुषले गाउन मिल्दैन प्राय अब संविधानमा त लेखेको छैन जस्तो कि ए भन भन भाइ हो देउसी रे भनेर महिलाले गाउने होइन ए भन मेरा भैली भैली राम पुरुषले गाउने होइन तिजको गीत पनि महिलाहरूले गाउने हो अब म पहिला जान पाम टाइपको गीत गाउने होइन तिलकजीसँग आउन चाहन्छु तपाईँ यो त बाबुलुङको एउटै ठाउँको होइन कि दुर्गेश थापा वास्तवमा भैँसी चराउने बाख्रा चराउने व्यक्ति टाइपका चाहिँ युवा हुन् अब पहिला हामीले सँगै भैँसी बाख्रा पनि चराएकै हौँ किनभने हाम्रो गाउँमा घर हो होइन अब उहाँलाई चाहिँ पहिला खास गाउँमा कुखुरा चोर भनेर धेरै त्यो काण्ड दुर्गेश थापालाई कुखुरा चोर भनेर गलकोटमा परिचित नाम नै छ अब त्यो फेरि गाउँमा भएको नाम अहिले होइन पहिला उहाँको कुरा लाउरे हो हामी पहिला पहिला केटाकेटीमा पनि धेरै पिठाई गरेर पनि सँगै हिँडेको दाजुभाइ तर हामी पनि यसबिच केटाकेटीमा र हाम्रो घर पल्तिर नजिकै हो अब बसन्त थापा विष्णु खत्री दुर्गेश थापा अनि त्यसपछि हाम्रो के अरे विष्णु खत्री दाई थानेश्वर गौतम दाई अनि अरू देवी घरती दिदी अनि सारिका केसी थुप्रै कलाकारहरू छन् बमबहादुर कार्की अनि तिलक बम मल्ल बिबी अनुरागी थुप्रै हामी बाबुलुङका कलाकारहरू छौँ तिलक बम मल्ल त उहाँ त एकदमै राम्रो कलाकारहरू धेरैचोटि भेट भएको छ फेवा के रहेछ एफएममा उहाँले कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो ट्याक्सी गुरु सर यो यो ट्याक्सी गुरु सर र पोखराको बजार भन्ने एकदम यो यो गीत सुन्दाखेरि चाहिँ दुर्गेश थापालाई त तपाईँले चाहिँ बिर्सिनुहुन्छ यस्तो उहाँ गायक होइन वास्तवमा दुर्गेश थापा दाजु जुन हुनुहुन्छ गायक होइन किनभने उहाँ मोडलबाट पहिला चाहिँ प्रमोद खरेलको गीतमा अभिनय गर्दा गर्दै टप मोडल हो गायक होइन तर यी मान्छे कन्ट्रोभर्सीको चाहिँ किङ हो राजा
Two type of one of happy there, chiso bear, whatever to let us get our life of two thirty California garage on the first part of Don Ayo Don about to Don Soyuku. What is it? I say, Dugas Tapa to Gaumanda, Bushi Bakato on Egypt over the Sonitama. I mean, a Poilato, Gaumat Zamanato, Zamanata, Abrogamata, Badu Teno, Motorgani Teno, I did a big ship, Motivati Razmurgo, which I'm Abrogar, Sopri Bazario, I just some Katama Bazar Bonicosa, Southern. गाउँको बजार भन्दा सदरमुकामबाट 43 किलोमिटर हो पहिला हाम्रो गाउँ सदरमुकाम रहने कुरा थियो अब पछि यता 43 अब अहिले त ठूलो बजार हो पहिला त गाउँै त हो नि पहिला त गाउँमा स्कुल पढ्दा त भनेपछि दुर्गेश थापाले यसरी गाउँमै बसेर चाहिँ भैसी चराइ दिएको भए त पाखरा पालेर बसिदिएको भए बा चाहिँ यसरी कोन्टो घर्सीमा आएर चाहिँ अहिले यो एउटा भन्छ नि सोसाइटीलाई चाहिँ यो डिजास्टर गर्ने सोसाइटीलाई चाहिँ अन्तै डाइभर्ट गर्ने हैन भन्ने चाहिँ एउटा त्यो आउँथेन होला अब बाहिरै न चरा भए त आउँदैन थियो होला अब किनभने अहिले त तपाईको करोडको गाडी किन्नु भएको छ त्यसमा पनि 20 लाख कि 25 लाख भएको गुवाले लाउरी हुनुहुन्छ हालिदिनु भयो र गाडी अहिले करोडको गाडी पनि चढिसकेको करोडको गाडी लिएर हिँड्नुहुन्छ अहिले हैन मेरो 106 साच्चै तपाईको गीतमै उहाँले अभिनय गर्ने अनि मेरो यो लुटेरा भन्ने अहिले यता पनि लुटेरा उता पनि लुटेरा लुटेरालाई देश निकाला गरौँ कुटेर भन्ने गीत अन्तिममा पनि म अलिकति गाउने छु यसमा पनि अभिनय मैले गराउने भनेर सोचेको थिएँ पछि अब त्यही दिनमै सुटिङ के पर्यो भनेर उहाँ हुनु भएन र अर्को कुरा म तपाईहरूलाई मान्छ र दुर्गेश थापाले हामी पनि प्रदेश भेट्यौँ होइन अलिकति ठुलो एटिट्युडमा चाहिँ आउँदो रहेछ र चाहिँ तपाईँको गीतमा खेल्दैन होइन अब यस्तो हो नि सर अब किनभने यस्तो नमान्ने भन्ने कुरा हुँदैन एक त हामी दाजुभाइ हो र अर्को कुरा भनेको गीत सङ्गीतमा मै ठुलो हो मै नेप्रिएको भन्न चाहँदैन किन म पनि तपाईँको चार्ली हो एउटा चार्ली भनेको पनि एउटा राम्रो क्यारेक्टर हो किनभने त्यसो भन्छ आएर खेलिदिन्थे नि त उसले तपाईँलाई बाहना बनायो कि होइन अब सुटिङ भन्नुभयो विशेष सुटिङै होला के होला भनेर फेरि मलाई टाइम नदिएपछि टाइम दिने मान्छेले दिनै पर्छ हजुर यमराजै हो हजुर हजुर शिवजीकै वरदान भनेर ढो गर्ने चलन छैन चार्लीको पनि देशभक्ति गीत हो अहिले लुटेरा भनेको 3 करोड जनताको पीडामा बनेको गीत हो 3 करोड जनताले सुन्न लायक गीत छ देश विदेशका युवाहरू पनि लोकप्रिय हुनुहुन्छ त्यही माथि कुनै दाइले त्यो गीतमा प्रधानमन्त्रीको रूपमा भूमिका गर्नुभएको छ एउटा त्यो फोटो अहिले सामाजिक सञ्जालमा भाइरल छ त्यो भएको म एउटा के भन्छु भन्दा दुर्गेशजीलाई मेरो उहाँको दाजु हुनुहुन्छ किनभने अब जुन भैँसी पुऱ्याउने अब भैँसी पाएर चरा भए त उहाँलाई पनि कसले चिन्थ्यो र अब मै पनि उतै भैँसी पाएरै चरा भए अब के हुन्थ्यो अब तपाईँको त्यो चराइएन त्यो त भैँसी पाएर त हिजो चराकै हो त्यो त हामीले चराकै हो हिजो गलकोटमा पनि मोडलसम्म हुँदा पनि उहाँको मार्केट त्यति धेरै थिएन गलकोटकै कार्यक्रममा पनि उहाँलाई बोलाइदिन्थ्यो किनभने मै जाने म त अब क्यारिकेचर गर्ने स्टेजमा जाँदा पनि अब दुर्गेशलाई बोलाएर खोइ त के गराउनेहरू अभिनय अब फेरि धेरै यो मोडलको अभिनय स्टेजमा खासै चल्दैन नि त त्यहाँ त गाउने कमेडी गर्ने त्यो गीत गाउनेहरूलाई रत्नले बोलाइन्छ अनि त्यसपछि पछि उहाँले अब त्यो सोच्दै नसोचेको कुरा एकपछि अर्को पछि अर्को गीतहरू जुन ल्याउनु भयो त्यो भनेको अहिलेका लेटेस्ट केटाहरू उफ्रिने र त्यो तान्नेहरू केटाहरू त्यस्तै केटाहरूले सुन्न त्यो गीत पनि पूर्वतिर लास्ट फेमस पूर्वतिर फेरि त्यही टाइपको मान्छेहरू हुँदो रहेछन् त्यो केटीहरूले पनि उत्ति सोच्छन् पूर्वतिर त त्यो गीतको चर्चा मलाई लाग्छ कि यो दुर्गेश थापा भनेको चाहिँ समाज भार्ने युवा हो भन्ने लाग्छ लाग्छ नि तपाईँ अब किनभने स्पष्ट रूपमा चाहिँ एकदमै सामाजिक सञ्जालमा पनि विरोध आइरहेको छ र चाहिँ कारवाही गर्यो भने यसमा चाहिँ अलिकति म भनौँ लोकदोहोरी प्रतिष्ठानमा रमेश पिजीजी हुनुहुन्छ अध्यक्ष अब दुर्गेशजीसँग कुराकानी गर्दा चाहिँ उहाँको गुनासो के थियो भने मलाई पत्र नथम्म्याइकन कुरा नगरिकन म ख्यास पुतली भन्ने त्यो शब्द हटाउँथे होला जस्तो लोकदोहोरी प्रतिष्ठानको विकृति विसङ्गति न्यूनीकरण विभाग छ त्यसले योभन्दा पनि ज्यादै ज्यादै अश्लील त फैलाउने गीतमा पनि कारवाही गरेन मलाई मात्रै किन कारवाहीको डन्डा चला जबकि दुर्गेश थापालाई अब कन्सर्ट गर्न नपाउने अथवा उहाँलाई प्रतिबन्ध लगाउने उहाँको सदस्यता खोस्ने जस्तो कुरा गरिएको छ उहाँ आफै मल्लो गायक होइन मेरो सदस्यता छैन भन्नुभएको छ यद्यपि एक वर्ष अगाडि उहाँ सेन्ट्रल कमिटीमा लड्नु भएको रहेछ त्यो इतिहास पनि छ शिव हमालजीले पनि यसको विषयमा भनिरहनु भएको छ र म तपाईँलाई के कुरा भन्न चाहन्छु भने अब यो उहाँको आन्तरिक मामिला दुर्गेश भाइलाई म यो गीत सङ्गीत क्षेत्रको बाथरुम सिङ्गर पनि होइन तपाईँ यो यस्तो भन्दै हुनुहुन्छ कि ए दुर्गेशलाई मात्रै गएको होइन नि त यो अश्लीलता अरूले पनि गएको हो भनेर चाहिँ तपाईँको अश्लीलतालाई चाहिँ बढावा दिँदै खोज्नु होइन होइन नो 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 नो
जसले अश्लीलता पढाए पनि त्यो मान्छे अश्लीलता पढाउनेलाई छोड्नु हुँदैन भन्ने मेरो मान्यता अहिले पुनि अहिले सोशल मिडियाहरुमा पनि यो आइरहेको छ कि ए दुर्गेशले मात्र होइन नि त उले पनि गाछ भनेको यसरी हेर्दाखेरि यसलाई चाहिँ बिगमा अनालाइसिस गर्दा अ जनरलाइज गरेको छ यसलाई गर्दाखेरि के हुन्छ हैन ए उसले पनि गाछ यसले पनि उले पनि गाउनु हुन्छ भन्ने कुरा अरूले गाछ भने दुर्गेशले पनि गाउनु हुन्छ भन्ने कुराहरु गरिरहेको छ मानिसहरुले यो किन सोचिरहेको छैन अथवा तपाईले पनि यो सोच्नु होला कि हैन अश्लीलता भनेको सबैले कारबाही हुनुपर्छ र उहाँले कारबाही गरेन भनेर यता दुर्गेशले त्यो फेरि अश्लीलता भड्काउने गीत गाउन पर्छ भन्ने मान्यता राख्नु हैन नो नो आई कान्ट एग्री म तपाईलाई भन्छु जस्तो गीत संगीत कस्तो हुनु पर्छ रे भने भित्र जानु हो राष्ट्रकवि माधव प्रसाद घिमिरे फूलको थुंगा बहेर गयो गंगाको पानीमा तपाई भन्नुस् तारादेवीले गाएको राष्ट्रकविले लेखेको र नातिकाजीले दिएको यो संगीत यो पृथ्वी भएसम्म सुनिने छ नारायण गोपाल ज्यूलाई राष्ट्रकवि ज्यूले एउटा गीत थम्ब्याउनु हो राष्ट्रकवि ज्यू माधव प्रसाद घिमिरे ज्यूले गाएको त्यो गीतमा एउटा शब्द रहेछ मर्स्याङदी नदी नारायण गोपाल मर्स्याङदी नदी पुग्नु भएको थिएन किताबमा पढ्नु भएको थियो अनि उहाँ सायद डाक्टर विश्वम्भर प्याकरेलको बाइक पछाडि दौडेर मर्स्याङदी जानु हो त्यो नदी देखेर आइसकेपछि गीत रेकर्ड गर्नु हो नारायण गोपाल कति धैर्यता भएको गायक भने उहाँ चित्त बुझेन भने त्यो क्यासेट कचाकुचुक बनाएर फ्याँकिदिनु हुन्थ्यो स्वर परीक्षा हेर्नुहोस् नारायण गोपाल भनेको यस्तो महान गायक त्यसै स्वर सम्राट हुँदैन क्या अनि उहाँले के भन्नुहुन्थ्यो अरे भने सङ्गीत एउटा तपस्या हो साधना हो तपाईलाई ख्याल तपाईलाई एउटा कुरा भन्दियो गोजीभरि दाम छ भने पैसा गाड छ भने तपाईलाई फोन आउँछ म्युजिक कम्पनीको अनि भाइरल भएपछि फेरि तानतुन गरेर गायक बनाइदिइहाल्छन् मलाई नै कुरा गर्नुहुन्छ भने मलाई आठ दसवटा म्युजिक कम्पनीहरूले विभिन्न स्टुडियोले आइदिनुहोस् न तपाईँको लागि सित्तै गाउनुहोस् अब म गायक गायक बन्न सक्छु र याद गर्नु होला आजको समयमा इन्क्युबेटरले हाइब्रिड चल्ला जन्माए जस्तै सङ्गीत कम्पनी वा म्युजिक कम्पनी वा स्टुडियोहरूले गीत उत्पादन गरिरहेका छन् ती गीतहरू कस्ता छन् एक कानले सुन्यो अर्को कानले उड्यो एउटा कुरा म तपाईँलाई भन्छु भारतमा हो कि कुन देशमा एउटा भिडियो ट्रोल भएको छ त्यसपछि एक वर्ष अगाडि भाइरल भएको गीत सम्झिन सकेनछन् गायक महोदयले थाहै छैन किनभने उनले त्यो साधनै गरेको छैन उनलाई गीतै थाहा छैन त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि गीत सङ्गीत भनेको जस्तो जस्टिन बिबरलाई करोडौँ डलरको अफर गर्दा पनि अश्लीलता फैलिने गरी गीत गाएनन् अर्को कुरो बब मार्ली जन लेनन नारायण गोपाल रफी उदित नारायण कुमार सानु दीप श्रेष्ठ प्रकाश श्रेष्ठ अरुण थापा जोसुकै भन्नुहोस् आफ्नो समयका भेटरान गायकहरू उनीहरू तपस्वी हुन् पुनिजी जसरी अब अहिले चाहिँ यो कन्ट्रोभर्सीमा आइरहेको छ तर पनि गीतहरू चाहिँ ब्यान भएको छैन त्यसै यो त गभर्मेन्टले होइन सरकारको प्रशासनले प्रहरी प्रशासनहरूले यो गीतलाई चाहिँ ब्यान गरेर दुर्गेशलाई चाहिँ हिरासतमा लिन पर्ने हो नि त पुनिजी अब यो विषय चाहिँ राज्यको हामीले भन्नु हुँदैन म चाहिँ एउटा होइन यो कुरामा म हार्डलाइनर छैन मलाई माफ गर्नु होला म सफ्ट हार्टेड मान्छे हुँ म काइन्ड हार्टेड मान्छे म चाहिँ के भन्छु भने एक्काइसौँ शताब्दीमा कुनै पनि कुरालाई तानासाही शब्द भएको गीत कुन चाहिँ शब्द भयो दुर्गेशको ख्यास पुतली यो चाहिँ तपाईँको फेमिलीमा तपाईँले भन्न सक्नुहुन्छ सकिँदैन अनि भनेपछि यसले जस्तो एउटा चाहिँ भर्खरको बच्चाहरूलाई अब किनभने गीत त बच्चाहरूले पनि गाउँछ अनि यो शब्द आपत्तिजनक छ यसलाई एडिट गरेर फ्याँक्नुपर्छ त्यसो भने कारवाही गर्नु पर्दैन उसलाई चाहिँ हिरासत दिनुपर्छ पर्दैन नेपालको गभर्मेन्ट नेपाल प्रशासनले अब यस्तो अब तपाईँको त्यो कानुन अनुसार राज्यको कानुन आफ्नै ठाउँमा छ हाम्रो कलाकारिताको सिस्टम हाम्रै ठाउँमा छ जति मैले कलाकारिताबाट भन्दा के भन्छु भन्दा यो शब्दहरू राख्नु हुँदैन किनभने कलाकार तर उत्तर कोरियामा भइदिएको भए डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा भइदिएको भए यस्तो शब्द पर्थ्यो अब यहाँको कानुन अलिक फितलो भएर पनि होला र अर्को कुरा भनेको तपाईँको कलाकार भइसकेपछि म एउटा के भन्छु कलाकारको हरेक कुराबाट दर्शकहरूले हरेक पाठ सिक्ने हो त्यो भएर कलाकार भनेको राष्ट्रको गर्ना भनिसकेपछि त्यो गर्न मिल्दैन दुर्गेशजीलाई म भन्छु तपाईँ राम्रो कलाकार बनियो भने सङ्गीत सिक्नुहोस् दुई तिन महिनादेखि गाउँमा गएर चलाउनुहोस् तपाईँको थारेश्वर गौतमकोमा गएर उहाँ सङ्गीत मास्टर हुनुहुन्छ सङ्गीत सिक्नुहोस् गीत गरेको आफ्नै गाउँको नजिकको हुनुहुन्छ उहाँहरूसँग सल्लाह लिनुहोस् अब फेरि तपाईँले भन्नुभयो सान थानेश्वर भन्नुभयो नि उहाँ चाहिँ अलिक ओजेलमा परिरहेको हो त्यही यहाँ राम्रो गायकहरू पछाडि पनि उहाँको छुट्टलाई पो रहिसकेर कति हिट गीत पनि पछाडि परेको छ र म एउटा कुरा के भन्छु भन्दा गीत भनेको कस्तो हुनुपर्छ भन्दा सोचेर बनाउनुहोस् सँगै सिक्नुहोस् तपस्या गर्नुहोस् उहाँको तपस्या छैन किनभने तपाईँको पुण्यदाले अघि भने जस्तै तपस्या चाहिन्छ मैले 12 वर्ष तपस्या गरेर म गीतकार हुँ सङ्गीतकार हुँ कमेडियन हुँ मैले आमाको काग प्यारो छ तपाईँको कुरा राम्रो छ
गाडी चलाउन लाइसेन्स चाहिन्छ बार काउन्सिल ल तपाई एलएलबी वा एलएलएम गरेर पनि वकिल बन्न सक्नुहुन्न बार काउन्सिल ले तपाईलाई लाइसेन्सको परीक्षा पास गरेको सर्टिफिकेट दिनुपर्छ मेडिकल काउन्सिल ले सर्टिफिकेट नदिकन एमबीबीएस एमडी ले पनि औषधि मूल्य गर्न पाउँदैन डाक्टर बन्ने अनुमति पाउँदैन मुन्ना भाई वाला स्टेटसमा जान्छ त्यसकारणले गर्दाखेरि स्पीड ब्रेकर त चाहियो नि हो यो देशमा गायक बन्न चाहिँ कुनै पनि सर्टिफिकेट चाहिँ पहिला शोध परीक्षा पास गर्नु पर्थ्यो रेडी नेपालबाट त्यसकारण त्यो आइरन गेट क्रस गरिसकेपछि मान्छे कति महान गायक बन्थे तपाईलाई थाहा छ नि भेटरन गायकहरूले पनि टु टाइम्स असफल भएर थर्ड टाइममा शोध परीक्षा पास गरेका छन् त्यसकारणले गर्दाखेरि आज त जो पनि हर नेपाली गायक हर गायक नेपाली भने जस्तो एक घर एक गायक जन्मिने खतरा बढ्यो गीत गाउने सुन्ने भन्छ बागलुङको त्यो बागलुङको नाम चमकाउनेहरु तपाईले अघि भन्नुभयो जस्तै तिलो बम महल लगाएको अरु अरु भन्नुस् त के भन्नुभयो विष्णु खत्री थानेश्वर गौतम बसन्त थापा अनि उहाँहरु यो छक्का पञ्जा दीपक राजगिरीको बमर बसन्त थापाले छोड दिनु भएको छ भनेपछि उहाँहरुबाट दुर्गेश थापाले चाहिँ किन सिक्दैन भने उहाँमा अलि अलिकति घमण्ड छ अब म भन्दा के हो र इन्हीहरु भने यहाँ मै हो म डन आयो डन भनि शैलीमा म जुन कुद्नु भएको छ त्यो केही छटको लागि हो फेरि उहाँले चाहिँ मै ठुलो हो मै चर्चामा हुँ भन्दैमा त्यो बाढी स्टाइलमा हिँड्नु भएको छ वहाँ र बाढी भनेको केही छिनलाई हो र फेरि त्यो खोला फर्केर ठ्याक्कै त्यहाँ पुग्छ त्यो बगर खाली हुन्छ सिधा गर्नुहोस् अब दुर्गेश थापाले सिकेर अब गीत गाउन नगाउनु होइन भनेदेखि गाउँमा गएर चाहिँ बाहिर के अरे त्यो कुन चाहिँ ठाउँ रे गलकोट मेरो गलकोट हटियामा हो हटियामा त्यहाँ चाहिँ त्यो जङ्गल छ कि खोला जाति जङ्गल घुम्टेको त्यत्रो वन छ घुम्टे भन्छ घुम्टेको वनमा गएर चाहिँ बरु बाह्र चौध गर्नुहोस् यसो म पनि आएर साथ दिउँला म टाइम टाइममा गाउँमा गएर यसो पन्ध्र दिन एक महिना भन्दा मै पनि यसो गोठालोतिर आइदिउँला कहिले काहीँ तपाईँले नभ्याउँदा म पनि चराइदिउँला होइन भने अब यो पाइँदैन दुई वर्ष सङ्गीत थानेश्वर गौतमका सिक्नुहोस् बरु म भनिदिउँला त्यहाँ तपाईँको पनि दाई नै हो मेरो पनि दाई हो म भनिदिउँला किनभने गीत भनेको कस्तो हुनुपर्छ मैले आमाको काग प्यारो छ भन्ने सारा नेपालीहरू त्यो गीतमा रुनु भयो आमाको काग कसलाई प्यारो हुन एउटा देशमा यथार्थ दिने हो जस्तै अहिले तपाईँको लुटेर मैले यथार्थ दिइरहेको छु किनभने हुन त म त गाउँछु अलिकति लुटेरालाई देश निकाला गरौँ कुटेर लुटेरालाई देश निकाला गरौँ कुटेर शुक्रबार रिलिज हुँदैछ कि यो गीतमा मैले त्यस्तो नराम्रो पोइन्ट छ त यो गीत यो तपाईँको यो लया जुन लयामा गाउनु भएको छ नोट पुऱ्याएर गाउनु भएको छ दुर्गेश थापाले गाउनु सक्छ च्यालेन्ज गर्नुहोस् त कहाँ सक्नु उहाँले मैले बाह्र वर्ष सङ्गीतको तपस्या गरेको छु उहाँको तपस्या छैन तपाईँले गाएको नोटमा दुर्गेश थापाले गाउन सक्दैन सक्नुहुन्न उहाँले त गीत गायो कि गाली गरे हो कि त्यो मैले बुझ्न सकिनँ म आफै कलाकार भएको गरेको पनि छ फेरि बिचबिचमा बिचबिचमा गराएको पनि छ डन आयो डन या भने आउँछ है या भने आउँछ त्यो गाली गरे हो कि गीत गायो कि म अलिकति कन्फ्युज पनि अन्ततिर छौ पुनिजी दुर्गेश थापालाई यो चिजमा तपाईँले के उपहार दिनुहुन्छ गुनीचोलो दिनुहुन्छ कि के दिनुहुन्छ तपाईँको इच्छा पुरा गर्नु बाबा पहिलो कुरो दोस्रो कुरो म के भन्छु भने अबको दस वर्षपछि हामी अलिकति बुढा हौँला तर अन्तर्क्रिया त अवश्य गर्नेछौँ जुन फर्ममा भए पनि त्यतिखेर अहिले नाम चलेका यी गायकहरू नजाने कुन इतिहासको एउटा पानामा थन्किनेछन् हस् यहाँ दुबईले खबर नेपाल टिभीलाई यहाँको अमूल्य समय दिनुभयो यहाँ दुबईलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँको च्यानल दिन दुगुना रात चौगुनाको दरले सुगन्धित लाली गुराँस जस्तो चहक र महक छर्दै अगाडि बढोस् एचबिजीको पनि उत्तरोत्तर प्रगति सुस्वास्थ्य दीर्घायुको कामना अबको युगमा कुनै पनि जालन्धरले महादेवको स्वर धारण गरेर पार्वतीको छल गर्न सङ्गीत क्षेत्रमा पनि सम्भव छैन राजनीतिक क्षेत्रमा पनि छैन म यही भन्न चाहन्छु नमस्कार हस् नमस्कार थ्याङ्क यू